पहिला माटोको थारो बनाएको थिएँ, थारो सिस्टम पहिलाको, त्यसपछि भएन भने यो बनाएको। त्यसमा त हुन्छ त, किन नहुनु। माटोको वालामा त झन् राम्रो नि, राम्रो हुन्छ, ओपन हुन्छ, सबै एउटै जान्छ भनेर मैले उ गरेको। अनि चल्ला अस्ति मैले यसको नयाँ बनाएर निकालेकै हो। त्यति त्यो सानो मेसिनको चाहिँ यसकै नयाँको निकालेको आज। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले नवलपुरका थारूले बनाएका एउटा ठुलो ह्याचरी हेर्नेछौँ। त्यस्तै ससाना उहाँले माछाको बक्समा बनाउनु भएको पनि ह्याचरीहरू हेर्नेछौँ र योभन्दा अघिल्लो पनि उहाँले बनाउनु भएको थियो युट्युब हेरेरै। र त्यसरी बनाउँदाखेरि के कस्तो रिजल्ट आयो भनेर मलाई एकदमै उत्सुक भएर म उहाँकोमा भिजिट गर्न पुगेको थिएँ नवलपुर। एउटा चाहिँ के बिरामी भएको, त्यसलाई अस्ति कुल्चिदिएछ, खुट्टै भाँचेछ। केले कुल्चेको? पानी दिँदाखेरि के गरेर त्यो भगासको मात्रै थियो, अनि त्यो भाँचेछ। सुगा पनि आउँदो रहेछ। पहिला माटोको थारो बनाएको थिएँ, थारो सिस्टम पहिलाको, त्यसपछि भएन भने यो बनाएको। त्यसमा त हुन्छ त, किन नहुनु। माटोको वालामा त झन् राम्रो नि, राम्रो हुन्छ, ओपन हुन्छ, सबै एउटै जान्छ भनेर मैले उ गरेको। अनि यस्तो बनाएको ढोका सिस्टम बनाउँछु भनेर त्यो बनाएँ। त्यति गर्दा पनि जान्छ, सबै त्यस्तै खोपिन जाँदो रहेछ। गर्मी धेर भएर हेर्नु कस्तो गरिरहेछ कुखुराहरू। के हाँस भन्नुहुन्छ यसलाई? त्यसलाई त्यो छिर्किने त्यस्तो त्यो ठुलो चाहिँ हामी यहाँ हुन्छ, यो चाहिँ चाइनिज भन्छ, त्यसलाई चाहिँ बेलैती भन्छ। यो ठुलो चाहिँ बेलैती, यो चाइनिज, यो क्याटकेडी खान्छ। मेरो विचारमा यो धेरै गर्मी भयो, तातो भयो, टिन ताते भने यो चाहिँ बढी टेम्परेचर आउँदो रहेछ। अनि अलि शीतल शीतल भयो भने ठिकको मौसम भयो भने आफ्नै टाइममा देखाउँदो रहेछ आफ्नो सेटमा। यो ब्याट्री शुद्ध कति खर्च लगाउनु भयो? 30,000? 46,000। 46,000? सामान्य मान्छेले त यत्रो गर्दैन नि। यसमा थोरै अन्डा हालेको छ, हाँसको विचार गर्नु। यो फ्यानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले फेरि? यो फ्यान यही उसबाट ल्याएको म, कम्प्युटर एकदम राम्रो गर्नुभएको छ। एडप्टरले चाहिँ चलाइराख्नु भएको छ, ठिक छ। अनि चल्ला अस्ति मैले यसको नयाँ बनाएर निकालेकै हो। त्यति त्यो सानो मेसिनको चाहिँ यसकै नयाँको निकालेको आज। अन्डा हालेपछि झोलिदो रहेछ। झोलिहाल्छ नि त्यो त। बनाउनु चाहिँ कायदाको बनाउनु भएको रहेछ। उसमा मलाई भिडियो पठाइदिनु भएको थियो, एकदम सानो थियो त, सानो देखिन्थ्यो। ओहो, बत्ती पनि कति ठुल्ठुलो राख्नु भएको रहेछ। मैले सानो राखेको थिएँ, अनि फेरि यसको हिट पुगेन भने 4वटा राखेको थिएँ, 2टा निकालेको। त्यसमा आर्द्रता चाहिँ बढी भइरहेछ। त्यो अलिकति दुलो बनाइदिनु, होइन भने पानीको मात्रा घटाइदिनु भयो भने पनि हुन्छ। सानो सानो देखिँदो रहेछ, देखिन्छ। अर्को पनि हाल्नु भएको छ।
ए एसटीसी 1000 लाउनु भएको थियो पहिले पहिलो बनाएको थिएँ कुखुरा ठुलो भयो यहाँ खुट्टा हाल्थ्यो कि त्यो अर्को कुखुराले टुङ्गेर यो हावापास भयो बढीको हावापास भयो भने अर्को बनाउँछ माछाको लागि सब चिज राख्नु भएको रहेछ यो सानो सानो अन्डा चाहिँ यसमा रिजल्ट कसरी निकाल्नु भएको छ कति निकाल्नु भएको छ यसमा हालेर त एकचोटि बिग्रियो नि तपाईँले भनेको थिएँ अनि त्यसपछि निकालेर यहाँ नखोलिकन फेरि यो काम गर्दैन भने यसमा हालेँ मैले नै भने यसमै गरेर बनाउँछु अनि यो फ्यान चाहिँ केले चलाउनु भएको छ डक्टरले हजुर यस्तो त मैले भनौँ न 1 वर्ष 2 वर्ष अगाडिबाटै बनाएको थिएँ त्यस्तो अब युट्युब हेरेपछि 500 निकाल्ने भएपछि सजिलो हुन्छ खण्ड खण्ड बनाउँछु भनेर सोचेको मसँग धेरै अन्डा पनि एकैचोटि हुँदैन आफ्नै पोल्ट्रीको हाल्दा त केही फरक परेन होइन यसरी मैले चाहिँ तपाईँलाई उहाँको देखाउनुको कारण चाहिँ के छ भन्दाखेरि उहाँले मसँग एक्सएम 18 मगाउनु भयो 2टा मगाउनु भयो ठुलो मेसिन बनाउनु भयो एउटा चाहिँ र यसरी उहाँले चाहिँ कस्तो खालको बनाउनु भएको छ भनेर चाहिँ मलाई एकदमै उत्सुक म जिज्ञासु भएर चाहिँ उहाँकोमा चितवन जाँदाखेरि नवलपुर नजिकै पर्छ त्यतिखेर मैले चाहिँ उहाँसँग समयमा आएको थिएँ उहाँको व्यस्तता बावजुद पनि उहाँले मलाई समय उपलब्ध गराउनु भयो र मैले उहाँको फार्म भिजिट गर्न पाएँ र तपाईँहरूलाई यो भिडियो मार्फत मैले देखाउने चेष्टा गरेको छु यदि तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ मेसिनसँग जिज्ञासा छ मेसिनसँग सम्बन्धित त्यस्तै पार्ट्सहरू चल्लाकुराले मेसिनले कसरी काम गर्छ भन्ने खालका तपाईँलाई जिज्ञासाहरू लाग्छ उत्सुक लाग्छ भने हाम्रा भिडियोहरू निकै हामीले भिडियो हालिसकेका छौँ त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ त्यस्तै तपाईँलाई मसँग कुरा गर्न मन लाग्छ भने सिधै सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर मैले डिस्क्रिप्सनमा पनि राख्नेछु त्यस्तै डिस्प्लेमा पनि देख्न सक्नुहुनेछ र अन्तिममा तपाईसँग कुनै पनि ह्याचरीसँग सम्बन्धित समस्याहरू छ भने राख्न सक्नुहुनेछ तपाईहरुकै लागि यो प्लेटफर्म खोलिएको हो जसमा तपाईहरुकै समस्याहरू पनि सुन्ने गरिन्छ र सकेसम्म समाधान गर्ने प्रयास गर्नेछौं हाम्रो तर्फबाट यदि तपाईहरुलाई नयाँ ह्याचरी मेसिनहरू वा पार्ट्सहरू चाहिएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अबिराम एग्रोटेकको नम्बर देख्दै हुनुहुन्छ तपाईहरुलाई आजको भिडियोमा हामीले नवलपुरका थारुका मेसिनहरू देखाउन सफल भएका छौं र भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।